आदरणीय सिक्किमका आमाबाउ दाजुभाइ दिदीबहिनी सबैलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज 20 सेप्टेम्बर 2020 को दिन म यो सोसियल मिडियाको माध्यमबाट यहाँको समक्षमा साक्षात्कार भइरहेको छु। विशेष गरेर भोलि 21 सेप्टेम्बर 2020 को दिन सिक्किममा एक दिवसीय बजेटको निम्ति क्वार्टरली बजेट पास गर्नको निमित्त जुन एक दिवसीय विधानसभा सत्र चालू हुन गइरहेको छ, यस सन्दर्भमा म सिक्किमको सरकारलाई केही सुझाव राख्दै यो सिक्किम रिपब्लिकन पार्टीको यो एउटा सुझाव म प्रस्तुत गर्न चाहन्छु। र योभन्दा अगाडि म सिक्किममा अहिले कोभिड-19 को कारणले गर्दा चपेटामा परेका सिक्किमेहरू जसले आज ज्यान पनि गुमाएका छन् अनि यो संक्रमित पनि भएका छन्, उहाँहरूको जतिजना संक्रमित हुनुहुन्छ उहाँहरूको स्वास्थ्य अतिशीघ्र स्वास्थ्य होस् अनि स्वास्थ्य लाभ उहाँले चाँडै गरून्। कोभिड-19 पोजिटिभबाट उहाँहरू मुक्ति पाउन्। साथै अनि जसले यो कोभिड-19 कारणले गर्दाखेरि ज्यान गुमाएका छन्, आफ्नो देह त्याग गर्नुभएको छ, उहाँहरू सबै मध्ये एकजना फ्रन्टलाइन वारियर जो हेल्थ डिपार्टमेन्टका एकजना कर्मचारी जसले आफ्नो देह सिक्किमे जनताहरूको ज्यान बचाउनको निम्ति दिएका छन्, बलिदान दिएका छन्, उहाँको मृतात्माको निमित्त म परम शान्तिको निम्ति प्रार्थना गर्न चाहन्छु अनि ईश्वरबाट उहाँहरूको परिवारजनलाई यो वेदना, यो वियोग, यो कष्ट सहने शक्ति पनि उहाँलाई प्राप्त होस् भनेर म प्रार्थना गर्न चाहन्छु। र आज म यहाँहरूको समक्षमा विशेष सिक्किमको गम्भीर विषयलाई लिएर प्रस्तुत भएको छु अनि सिक्किमको लागि एउटा सिक्किमको आत्मा, सिक्किमे जनताहरूको स्वाभिमान, सिक्किमे जनताहरूको सुरक्षा, सिक्किमे जनताहरूको समृद्धि जुन भारतको संविधानले आज प्रोटेक्ट गर्छ अनि सही सलामत राख्छ, 140 करोड भारतीय आबादीबाट छुट्टै यसलाई प्रोटेक्ट गर्छ, यो संविधानको धारा माथि सिक्किममा एकदमै दिन प्रतिदिन कालो बादल छाइरहेको, घुमिरहेको देखेर म यहाँ समक्षमा यो कुरा गर्न लागिरहेको छु। म कुरा गर्दैछु सिक्किमको लघु संविधान तथा मिनी कन्स्टिट्युसन आर्टिकल 371F को। यो 371F चाहिँ सिक्किमको निम्ति सबभन्दा ठुलो सुरक्षा कवच हो। सिक्किमको आत्मालाई 371F ले प्रोटेक्ट गरिरहेको छ र यो 371F माथि किन यसरी खतरा अथवा यो कालो बादल घुमिरहेको छ भन्ने कुरामा यो कालो बादल, यो खतरा चाहिँ हाम्रो लागि नेशनल पार्टी बीजेपी हुन सक्छ। किनभने बीजेपी को जुन अहिले मूल मन्त्र छ, वान नेसन वान कन्स्टिट्युसन, वान नेसन वान रासन कार्ड जस्तो जुन आज मन्त्र लिएर हिँड्दैछ, यसको सिधा टार्गेट हुन्छ 371F। र हामीले रिपब्लिकन पार्टीले यो मन्त्र देशमा लागू नगर्नु भनेको होइन, तर देशमा लागू गर्दाखेरि सिक्किमको 371F लाई कुनै पनि आज नोक्सान हुनु हुँदैन, 371F ड्यामेज हुनु हुँदैन भन्ने हाम्रो एउटा यो अडान हो। यो 371F लाई हाम्रा अल्पसंख्यक समुदायका एकजना जो जिम्मेवार संगठन चलाउने व्यक्ति हुनुहुन्छ जसलाई हामी छितेन टासी भनेर चिन्छौं, उहाँले पनि भन्नुभएको थियो कि यो 371F भनेको चाहिँ धार्मिक दृष्टिकोणले हेर्नु भने एउटा हिन्दू धर्मको लागि एउटा गीता हो, बाइबल हो अनि यो दमन हो। विभिन्न धर्मको दृष्टिकोणले हेर्नु भने साँच्चै यो कुरा म स्वागत गर्छु उहाँको कुरालाई अनि यो कुरालाई म एकदमै एक्सेप्ट गर्छु। चाहे धर्मको दृष्टिकोणले हेरौं, चाहे राजनीतिक दृष्टिकोणले हेरौं, चाहे हाम्रो भविष्य सुरक्षित दृष्टिकोणले हेरौं, यो सबै दृष्टिकोणले हेर्दा 371 हाम्रो लागि र अन्तिम एउटा सुरक्षा कवच हो। त्यसले गर्दाखेरि 371F कसरी प्राप्त भयो हामीलाई, म यसमा अलिकति भन्न चाहन्छु।
1950 सालमा जब ईस्ट इंडिया कम्पनीको पन्जाबाट अधीनबाट जब सर्वभारतीय नागरिकले स्वतन्त्र प्राप्त गरे, तब 1950 सालमा आफ्नो संविधान लागू गरेर विश्वको विशाल गणतान्त्रिक संघीय देशको रूपमा खडा भए। त्यसपश्चात अनि सिक्किम एउटा छिमेकी देश भएको कारणले गर्दा सिक्किमसँग पनि आज छिमेकी देश हुनको नातामा कस्तो आज सम्बन्ध हुनुपर्ने भन्ने विषयमा इन्डो सिक्किम ट्रिटी पनि तयार गरे र इन्डो सिक्किम ट्रिटी गरे पश्चात सिक्किमको भित्री बाहिरी शक्तिमाथि भारत सरकारको हस्तक्षेप हुन थाल्यो र सिक्किमको जनताहरूले पनि आज सिक्किममा पुस्तौं अथवा युगौं राजतन्त्रको अधीनमा आज तपाईको राजतन्त्रको कानुनद्वारा सञ्चालित नागरिकको रूपमा रैतीको रूपमा आज आएको कारणले गर्दाखेरि सिक्किमको कानुन व्यवस्था सिक्किमको निम्ति सम्मान भएको खण्डमा हामी राजा पनि चाहन्छौँ, देश पनि चाहन्छौँ है, तर हामी बीचमा समानता हुनुपर्छ, हाम्रो चित्त बुझाउनु पर्छ भनेर उहाँहरूले पनि बेला बेला विद्रोह गर्थे। यो विद्रोह सिक्किमको जनताको विद्रोह जनविद्रोह चाहिँ एक दिन 1973 सालमा गएर सिक्किमको राजाले थामी नसक्ने एउटा विशाल आन्दोलनमा परिणत हुन्छ। अनि यो आन्दोलनको उद्देश्य पनि केवल राजा हटाउने, डाइनेस्टी हटाउने अनि राजा मास्ने होइन, राजाले बनाएको कानुनमा संशोधन ल्याउनु पर्छ, सिक्किम बीचमा समानता आउनु पर्छ। सिक्किमी बीचमा जब कानुनी रूपले व्यावहारिक रूपमा समानता आउँछ तब मात्रै को सिक्किमी बीचमा कुनै जातपात छुटिँदैन, धर्म छुटिँदैन, सबै एक भइहाल्छ, एक मासु भइहाल्छ भनेर वास्तवमा एकताको निम्ति, भाइचाराको निम्ति, सद्भावनाको निम्ति गरेका थिए। तर त्यो आन्दोलनलाई मोडिदिने, त्यसमा हस्तक्षेप गर्ने को भन्दाखेरि त्यति बेला भारत सरकार थिए। भारत सरकारले त्यो इन्डो सिक्किम ट्रिटीमाथि टेकेर, इन्डो सिक्किम ट्रिटीको जगमा टेकेर आज त्यो आन्दोलनलाई हस्तक्षेप गरेर त्यो आन्दोलनको दिशा नै मोडिदियो, जसले गर्दाखेरि सिक्किम आज आफ्नो अस्तित्व, आफ्नो देशको गरिमा, देशको गौरव बचाउन नसकेर आज सिक्किम भारतको अङ्ग बन्न पुग्यो, 22औं राज्य बन्न पुग्यो। अनि 22औं राज्य बनेकोमा सिक्किमेले आफ्नो अस्तित्व, आफ्नो अस्मिता, आफ्नो सम्पूर्ण अधिकार, आफ्नो सोभरेन्टी सिक्किमलाई रेफरेन्डमको माध्यमबाट आज सिक्किम भारतको जिम्मामा बुझाएको कारणले गर्दा भारतले पनि त्यो जिम्मेवारी बुझेर 371 एफ सिक्किमको लागि छुट्टै एउटा सुरक्षा कवचको रूपमा, विशेष संवैधानिक प्रावधानको रूपमा उहाँले निर्माण गरिदिएको छ। र अब यो भारत सरकारले नै फेरि यो 371 एफ माथि गिद्धे नजर लगाउँछ र 371 एफ हामीले अब बिस्तारै बिस्तारै सिक्किमबाट हटाउनु पर्छ भनेर सोच्छ भने यो सिक्किमेको लागि सबैभन्दा ठुलो संकट र समस्या हुन्छ। अनि सिक्किमेको लागि मात्र होइन, भारत सरकारले यो कुरा बुझ्नुपर्छ कि भारत सरकारको लागि पनि यो संकट हुन सक्छ, किनभने सिक्किम चाहिँ रेफरेन्डमको माध्यमबाट, पब्लिकको रायको माध्यमबाट सिक्किम भारतमा मर्ज भएको हो र पब्लिकको राय यदि चेन्ज भयो भने भारतको लागि पनि खतरा हुन सक्छ। र त्यसको लागि म विशेष गरेर सिक्किममा जनआदर प्राप्त भएको, जनमत प्राप्त भएको सरकार जो अहिले सत्तामा एसकेएम पार्टीको सरकार छ र उहाँको नेतृत्व वर्गलाई, नेतृत्वगणलाई म यो आह्वान गर्न चाहन्छु। अनि साथसाथमा जुन अर्को जनाधार प्राप्त भएको विपक्षी पार्टी एसडीएफ पार्टी छ, म उहाँलाई पनि यो आह्वान गर्न चाहन्छु। हुन त उहाँहरू आज बीजेपी पार्टीको, नेसनल पार्टी बीजेपीको टाङमुनि दुईटै पार्टी तपाईँले छिरिसकेको छ अनि टाङमुनि तपाईँको के अरे लम्पसार भइसकेको छ। यतापट्टि भूतपूर्व मुख्यमन्त्री लामो समयसम्म सत्तामा रहेकोले गर्दाखेरि धेरै ठुलो भ्रष्टाचार हाम्रो उदाङ्गो हुन्छ र हामी जेल जानुपर्छ भनेर सीबीआईको डरले आज त्यो केन्द्रमा सत्ताधारी पार्टी बीजेपीको टाङमुनि छिर्न पुगेको हो। उहाँले आफ्नो जति पनि के अरे जनप्रतिनिधिको रूपमा चुनाव जितेर आएका एमएलएहरूलाई आज तपाईँको बलिको जन्तु सम्झेर उहाँलाई बलिको जन्तु नै बनाएर उहाँलाई पनि आज बीजेपीको टाङमुनि छिर्न बाध्य गरायो। त्यसरी नै यतापट्टि सिक्किम सरकार अहिले जो सत्तामा छ, मुख्यमन्त्री बन्ने उत्कट चाहना साथसाथमा आफूले गरेको आकाश पाताल जोडेर दिएको जुन तपाईँको फोस्रो आश्वासनहरूलाई कतै पुरा गर्न सकिन्छ कि भनेर त्यही बीजेपीको टाङमुनि उनी पनि छिरे र यो दुईटै पार्टीलाई, आज जनमत प्राप्त भएको पार्टीलाई बीजेपीले एउटै जुवामा नारेर
एउटा हलगोरुको रूपमा तपाईको जोतिरहेका छन्। अनि यो दुईटै हलगोरुले अनौ चाहिँ आज बीजेपीको हातमा थमाइसकेको छ। त्यसले गर्दाखेरि कुनै पनि दिन सिक्किममा अब यो सत्तारूढ पार्टीलाई पनि खतरा भइरहेको छ। यो सिक्किममा त के छ भने एकै रातमा पनि सरकार ढल्ने परम्पराहरू चलिआएको छ। त्यसले गर्दाखेरि हामी कहीँबाट भित्री सूत्रबाट थाहा पाउँदैछौँ यो अहिलेको जुन सिक्किम सरकार छ, अब यो एसडिएफ पार्टीको त कुनै अस्तित्वै छैन सिक्किममा। त्यसले गर्दाखेरि एसडिएफ पार्टीको माथि कुनै भरोसा छैन अब सिक्किम जनतालाई। तर सिक्किमको सरकारमा रहेको एसकेएम पार्टीमाथि केही न केही आशा छ कि यो पार्टी चाहिँ एकदम पूर्ण रूपले 371 एफ र सिक्किमको जनतालाई नै खतरा हुने प्रकारको समर्पणवादी नीति बीजेपीको अगाडि अपनाउँदैन र कमसे कम सिक्किमेको सुरक्षा र सिक्किमे जनताको आत्मस्वाभिमान बचाउने खालको आज अडान लिएर सिक्किममा सत्तामा रहन्छ। केही समय रहन सक्छ भने पनि कमसे कम यो स्वाभिमानको निम्ति सिक्किमेको रक्षाको निम्ति उहाँले के गर्नुहुन्छ भन्ने एउटा आशाको एउटा सानो दियो सिक्किम जनताले बालेको छ र त्यो पनि निभाउँदै आज के अरे बीजेपीको अगाडि पूर्ण रूपले समर्पित भएर आज तपाईको सिक्किमलाई खतम बनाउने दिशातर्फ नजाउन् र अनि आफ्नो सरकार भित्र अनेकौं यो एउटा अर्गनाइजेसन हो, एउटा पार्टी एउटा ठुलो अर्गनाइजेसन हो। यो भित्र तपाईको सबैको सोच, सबैको कन्सेप्ट, सबैको सिद्धान्त एउटै हुँदैन। त्यसले गर्दा पार्टी सम्हाल्न साह्रो पर्छ। तरै पनि सिक्किम सरकारको मुख्यमन्त्रीलाई जिम्मेवारी छ कि पार्टीभित्र भएको र यो सरकारभित्र भएको त्यो मतभेदहरूलाई चाहिँ कतै सिक्किमेको भविष्य अन्धकार बनाउने र अनि बीजेपीको आज मुखमा पस्ने, सिक्किमको जनताहरूको हक अधिकार टोटली खत्म हुने र 140 करोड भारतीय आबादीभित्र सिक्किम डुबेर मर्नुपर्ने अवस्था चाहिँ ल्याउनु भएन। म सरकारलाई यो एउटा आह्वान गर्न चाहन्छु अनि बिन्ती गर्न चाहन्छु। र अब म सरकारलाई यो एउटा आग्रह गर्न चाहन्छु कि भोलिको विधानसभा सत्रमा यहाँहरूले विशेष गरेर सिक्किमको राजतन्त्रबाट गुज्रेका रैतीहरू जति पनि सिक्किममा छन्, विशेष गरेर सिक्किम सब्जेक्ट सिवाय भएका जति पनि सिक्किमेहरू छन्, सिक्किमे रैथानेहरू छन्, उनीहरू सबैलाई ट्राइबलमा समावेश गर्ने बलियो प्रपोजल, तर्कसङ्गत प्रपोजल अनि सिक्किमे ती रैतीहरूको यहाँको इन्डिजिनियस, यहाँको ओरिजिनल हुनुको प्राचीन अनि मध्ययुगीन इतिहासहरूलाई आधार बनाएर सिक्किम सरकारले केन्द्र सरकारलाई सबै सिक्किमेलाई ट्राइबलमा समावेश गर्ने प्रपोजल यहाँ विधानसभामा ल्याउनु पर्छ भोलिको विधानसभा सत्रमा भन्ने म आग्रह गर्न चाहन्छु। अनि सिक्किमको वर्तमान सरकार जो एसकेएम पार्टीको छ र एसकेएम पार्टी जति बेला सरकारमा थिएन त्यति बेला चाहिँ उहाँले भन्नुभएको छ हरेक जनसभामा कि हामी सिक्किमको आज टुक्रा टुक्रा भएको आज के अरे विभाजित भएको समाजलाई हामी एक बनाउने हाम्रो संकल्प छ भनेर उहाँले भन्नुभएको छ। र एक बनाउनको लागि चाहिँ केवल मौखिक रूपमा मात्रै, कथनीमा मात्रै होइन, यो कानुनी रूपले, संवैधानिक रूपले चाहिँ व्यावहारिक रूपले चाहिँ यो एक बनाउनको निम्ति अहिलेको सरकारको के पहल हुँदैछ त्यो चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने हाम्रो चाहना हो। र यो जब सिक्किमको सबै सिक्किमको बासिन्दाहरू जुन दिन ट्राइबल हुन्छ त्यो दिन संवैधानिक रूपले पनि यो सिक्किमेहरू एक हुन सक्छ। यो खालको पहल सिक्किमको सरकारले आजसम्म गरिरहेको अवस्था छैन। अनि यो चाहिँ हामी चाहन्छौँ सिक्किम सरकारले अति शीघ्र यो बाचा बन्धन पुरा गरून्। अर्को कुरो, उहाँहरूले लिम्बू तामाङको सिट आरक्षण हामीले सरकार गठन गरेको 10 दिनभित्र हामी एउटा साइन्टिफिक फर्मुला हामी दिन्छौँ, जनतालाई प्रस्तुत गर्छौँ र जनताले जब त्यो साइन्टिफिक फर्मुलालाई एक्सेप्ट गर्छ, स्वागत गर्छ, तब हामी त्यो प्रपोजल विधानसभामा लिएर, क्याबिनेटमा लिएर हामी पारित गरेर केन्द्र सरकारलाई पठाउँछौँ र हामी लिम्बू तामाङलाई सिट दिन्छौँ भनेर साइन्टिफिक फर्मुलाको कुरा गर्नुभएको थियो। अब त्यो साइन्टिफिक फर्मुला के हो? सर्वप्रथम विधानसभामा यो प्रपोजल ल्याउनुभन्दा अगाडि सिक्किमको जनताको अगाडि उहाँहरूले प्रस्तुत गर्नुपर्छ, सार्वजनिक गर्नुपर्छ। र अनि उहाँहरूको यदि त्यो साइन्टिफिक फर्मुला चाहिँ यदि एकदम प्रिन्सिपल अफ नेचुरल जस्टिस अनुसार यो लोकतान्त्रिक र गणतान्त्रिक सिद्धान्तमा छ र सबै जनता सबै सेक्सनको जनताहरूलाई
सबै स्टेक होल्डरलाई यो एकदम मान्य छ। अनि त्यसको मान्य भएको खण्डमा र एक्सेप्ट गरेको खण्डमा चाहिँ अनि त्यो विधिलाई, त्यो फर्मुलालाई चाहिँ प्रपोजलको रूपमा सरकारले एसेम्ब्लीमा ल्याउनु पर्ने हुन्छ। के 10 दिन भित्रमा यसरी लिम्बू तामाङलाई जुन सिट दिन्छु भनेर उहाँले आज सम्बोधन गरेका थिए, घोषणा गरेका थिए, पार्टीको घोषणा पत्रमा लेखेका थिए कि आज सिक्किमको सरकारको 10 दिन कहिले हुने हो? आजसम्म तपाईहरुले पार्टीको तर्फबाट लिम्बू तामाङ सिट आरक्षणको लागि त्यो साइन्टिफिक फर्मुला तयारी गर्ने जुन कमिटी बनाउनु भएको छ, त्यो कमिटीले आजसम्म के गरे, कस्तो फर्मुला तयारी गरे, यो तपाईहरुले सिक्किमको जनतालाई बताउनु पर्छ। तपाईहरु स्पष्ट हुनु पर्छ। तपाईहरु एकदमै जनताको अगाडि एकदमै पारदर्शी हुनु पर्यो। अनि यस्तो खालको व्यवस्थामा तपाईहरु व्यवस्था बनाउनलाई त पारंगत पनि हुनु पर्यो। र यो कुराहरुमा तपाईहरुलाई राख्दै विशेष ट्राइबलको कुरा, लिम्बू तामाङ सिटको कुरा अनि 371 हर तरहले बचाउने कुरा म यहाँ कुरा राख्दै मेरो कुरालाई म आजको निम्ति यही शेष गर्न चाहन्छु। धन्यवाद।